सो राइट नाउ चाहिँ म धान खोला बजारमा छु होइन। बुटोलबाट करिब 1.5 घन्टा जतिमा यहाँ आइपुगिन्छ। यो ठाउँ चाहिँ के को लागि पपुलर छ भने चाहिँ यदि तपाईँ चाहिँ लोकल कुखुरा खान मनपर्छ, तपाईँलाई सुकुटी खान मनपर्छ, लोकल भात खान मन पर्छ, यहाँ अडिनु होला होइन। सो इट्स अ भेरी लाइक अब अलिकति हाइट भएको हुनाले शीतल पनि छ, यताकै एज अ ब्रेक जस्तो तराई भन्दा अलिकति माथि भएको हुनाले। सो यो ठाउँमा आएर एकछिन तपाईँ रेस्ट गर्नु होला, खाना पर्छ, चिया कफी जे खायो भने पाउँछ, आनन्दको ठाउँ छ चाहिँ। सो म तपाईँलाई ठाउँमा स्टे कि ब्रेक गर्नलाई रेकमेन्ड गर्छु।